सत्तारूढ नेकपाको सचिवालय बैठक सोमबार बस्ने भएको छ। समसामयिक विषयमा छलफल गर्न सचिवालय बैठक बस्न लागेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। यसअघि वरिष्ठ नेता झलनाथ खनाल, माधव नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठले सचिवालय बैठक बस्नुपर्ने माग राखेका थिए। पार्टी विभाजनको समाधानका लागि गठन भएको कार्यदलको कार्यादेश निर्धारण गर्न सचिवालय बैठक बस्नुपर्ने उनीहरूको तर्क थियो। साउन 3 गतेदेखि नेकपा सचिवालय बैठक बस्न सकेको छैन। साउन 3 गतेको बैठकमा मङ्सिरमा अर्ली महाधिवेशन गर्न प्रधानमन्त्री एवं अर्का अध्यक्ष केपी ओलीले प्रस्ताव गरेका थिए। बैठकमा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहमति जनाए पनि बैठकपछि भने आफू अर्ली महाधिवेशनको पक्षमा नरहेको स्पष्ट पारेका थिए। त्यसैता नेकपाभित्रको विवाद थप चर्किँदै गएको छ। साउन 13 गते प्रधानमन्त्री ओलीले एकतर्फी रूपमा स्थायी कमिटी बैठक स्थगित गरेको भन्दै अर्का अध्यक्ष प्रचण्डले बैठक आयोजना गरेका थिए। बैठकमा ओली इत्तर समूहका 29 जना स्थायी कमिटी सदस्य उपस्थित थिए। शुक्रबार 2 अध्यक्षले विवाद समाधानका लागि 6 सदस्यीय कार्यदल बनाएपछि भने नेकपा विवाद समाधान उन्मुख बन्दै गएको नेताहरूको दावी छ। तर पनि नेकपाका विवाद सुल्झिन सकिरहेका छैनन्। जति नै बैठक बसे पनि हात लाग्यो शून्य भइरहेको छ। पहिलो तहका नेताहरू छोडिदिनुहोस्। 101 नेताहरू हुनुहुन्छ हाम्रो पार्टीमा, यो पार्टी चलाउन सक्ने, यो देश चलाउन सक्ने, सरकार हाँक्न सक्ने, लोकतान्त्रिक चरित्र भएका 101 नेताहरू हुनुहुन्छ। हामी त्यो विकल्प जो अस्ति साह्रै दुःख गयो, अब चाहिँ एकदम मजाले बसेर खाऊँ न है, कति दुःख गर्नु भन्ने प्रकारको त्यो थकान नेताहरूलाई सुहाउने कुरा होइन। उनीहरू जबसम्म जनताको जिम्मेवारीमा हुन्छन्, हाम्रो त एउटा सार्वजनिक जीवन हो, राजनीति गर्ने मान्छेको सार्वजनिक जिन्दगी हो, पारदर्शी हुनु पर्यो। खबरदारीका साथ भन्न चाहन्छु, हामी जस्तो मान्छेहरू, दोस्रो पुस्ताका मान्छेहरू, तेस्रो पुस्ताका नेताहरू हामी ठाउँमा पुग्यौँ भने यो प्रकारका प्रवृत्तिहरूलाई जरो उन्मूलन गरेर सबलाई धुन्न हामी तयार छौँ। त्यो हिम्मत राखेर राजनीति गरे धेरै कालखण्डदेखि तत्कालीन नेकपा एमाले, तत्कालीन माओवादी केन्द्र लगायतका पार्टीहरू एकीकृत हुँदै हुँदै करिब करिब नेपालको कम्युनिस्ट आन्दोलनमा 2-3 मात्रै धाराहरू जीवित रहेका बेला अचानक 74 सालको संसदीय निर्वाचनको पूर्व सन्ध्यामा हामीले एउटा मोर्चा निर्माण गऱ्यौँ। र त्यो मोर्चाको मूलभूत उद्देश्य के थियो भने, खास गरी हामी चाहिँ नेपालको राजनीतिमा जहिले पनि अस्थिरताको शिकार भयौँ, कहिले कसैको बहुमत आएन, आएका बहुमतहरूले पनि स्थायित्व प्रदान गर्न सकेनन्, आन्तरिक ध्रुवीकरणका कारणले त्यो बहुमत पनि लामो टिक्न सकेन, जसका कारणले गर्दा अब हामी यस्तो बहुमत दिउँ, यस्तो स्थायित्व दिउँ जसले गर्दाखेरि नेपाली जनताले हामीलाई कहिले पनि कुर्सीको गोलचक्करमा फँसे यिनीहरू भन्नु नपरोस्, र कहिल्यै नेपालको इतिहासमा 5 वर्षको निर्वाचित प्रधानमन्त्रीले आफ्नो कार्यकाल पुरा नगरेको परिवेशमा अब हामीले 5 वर्ष काम गर्न सक्ने स्थायित्व दिउँ भन्ने उद्देश्यका साथ एउटा मोर्चा निर्माण गऱ्यौँ। र मोर्चाले नभन्दै अपेक्षाकृत मत पनि प्राप्त गर्यो, सिट पनि प्राप्त गर्यो, र हाम्रो सरकार पनि बन्यो। तर पार्टी एकताको केन्द्रीय तहका र अरू केही संरचनाहरूमा एकता सम्पन्न त भयो, तर सबै संरचनाहरू एकता हुन बाँकी नै रहेका बखत फेरि नेताहरूको बिचमा द्वन्द्व सुरु भयो। यसो हेर्दाखेरि दिनानुदिन नेताहरूको बिचको कटाक्ष, एकअर्काप्रतिको असहिष्णुता, विभिन्न प्रकारका गुटगत भेला, यो जम्मै हेर्दाखेरि चाहिँ कतै यो पार्टी फेरि एकता प्रक्रिया नटुङ्गिँदै पो टुक्रिने हो कि भने जस्तो आशंका जनताका बिचमा पनि आयो, कार्यकर्ताका बिचमा आयो। हामी सबैका बिचमा आइसकेपछि हामी निर्वाचित प्रतिनिधिहरू जो केन्द्रमा बसेर विधि निर्माणमा विशेष त काम गर्छौँ, मुलुकको कानुन बनाउने काम गर्छौँ, हामी चुप लागेर बस्नु हुँदैन। अब हामी खालि कानुन मात्रै बनाएर पुग्दैन, हाम्रो पार्टी जसलाई हजारौँ नेता कार्यकर्ताहरूले बलिदानले यो पार्टी बनेको छ, करोडौँ नेपाली जनताले मतदान गरेर यो पार्टी यो रूपमा उभिएको छ, आशा अपेक्षा ज्यादा छन्। यस्तो बेलामा नेताहरू चाहिँ एकअर्कासँग विभाजित हुने, कटाक्ष गर्ने र त्यो जनमतको भावनामा कुठाराघात गर्ने काम गर्छन् भने हामी निर्वाचितहरू चुपचाप बस्नु हुँदैन।